So today I will discuss about this epoch, dark epoch. So this epoch stands for a very long time, from 379,000 years after the Big Bang to 10 to the 6 years. So there are many things we don't know. Still, we don't know about the dark epoch. There are few things that we know because we have already discussed photon epoch, and before that epoch we had um, lepton epoch, and so on. So what was there? In the last class, we were discussing till 379,000 years after the Big Bang. Now we are dealing what happened during 379,000 years to 10 to the 6 years after the Big Bang. So, uh, present day age of the universe is 13.7 giga years. 13.7 into 10 to the 9 years. अहिलेको एज चाहिँ त्यति हो. हामी कुराकानी गर्छौं 10 to the 6 years सम्म के भयो यो टाइम पछि. यो टाइममा हामीले कसो म्याक्रो ब्याकग्राउन्ड रेडिएसन डिकपल भएको थियो, त्यसपछि कुल डाउन हुँदै गयो. अल्टिमेटली यो टाइमसम्म पुग्दा फोटोनको डिकपल भएर गएको फोटोनको टेम्परेचर चाहिँ 3000 केल्भिनसम्म पुगेको थियो. त्यो बेलामा न्यूट्रल एटम पनि बनिसकेको थियो. लास्ट टाइम हामीले डिस्कस गर्यौं, न्यूट्रल एटमको फर्मेसन भएको थियो. ओके, सो दिस वाज द सिनेरियो. मैले यो यहीँनिर डिकपल भएको, फ्रीली प्रोपगेट गरिरहेको, जताततै हिँडिरहेको चाहिँ त्यो फोटोनको इनर्जी चाहिँ 379,000 इयर्समा आफ्टर द बिग ब्याङ यो पिरियड्समा पुग्दा 3000 केल्भिन टेम्परेचर थियो. सो temperature of photon field is 3000 Kelvin, and there were very few neutral atoms. Neutral atomहरूको फर्मेसन भएको थियो. हाइड्रोजन एटम थियो. यहाँ हाइड्रोजनको न्युक्लियसमा एउटा प्रोटोन, एउटा इलेक्ट्रोन, यो इलेक्ट्रिकली न्युट्रल भएर बसेको थियो. त्यस्तै हिलियम एटमहरू पनि थियो. हिलियम र हाइड्रोजनको मास हामीले अगाडि डिस्कस गर्यौं. न्युक्लियोसिन्थेसिसले न्युक्लाइहरूको मासको प्रोपोर्सन डिस्कस गर्छ र त्यही प्रोपोर्सनकै रेशियोमा एटम पनि बन्नुपर्छ. So this is helium atom. So two nucleons, proton and neutron, at the nucleus, and two electrons are just moving, making it neutral. So neutral atom aru थिए जुन चाहिँ डिकपल भइसकेपछि बन्न सुरु भयो र यहाँसम्म पुग्दाखेरि, यो टाइमसम्म पुग्दाखेरि त्यहाँनिर भएका सबै न्युक्लाइहरू न्युट्रल एटममा कन्भर्ट भएको थिए. सबै फोटोनहरू डिकपल भएको थियो हो. त्यसैले हामीसँग के छ भने न्युट्रल एटमहरू थोरै छन्. न्युट्रल एटम चाहिँ यो 3000 केल्भिन ब्याकग्राउन्ड रेडिएसनमा फ्लोट भइरहेछ है. र यिनीहरूको अब न्युट्रल एटम ग्राउन्ड स्टेटमा छन्. दे आर न्युट्रल, सो दे आर एट द ग्राउन्ड स्टेट. अब यिनीहरू एक्साइट गर्नको लागि इलेक्ट्रोनलाई एक्साइट गरेर n=1 बाट n=2 सम्म पुर्याउनको लागि हामीलाई इनर्जी सप्लाई गर्नुपर्छ. त्यो इनर्जी कसै गरी त्यहाँ पुग्यो भने यो हाइड्रोजन एटम, हिलियम एटम चाहिँ पार्शियली आयनाइज हुन्छ. अथवा सफिसिएन्ट इनर्जी पुग्यो भने इलेक्ट्रोनलाई बाहिर निकाल्न सकिन्छ, आयनाइज हुन्छ. सपोज फर्स्ट अर्डरको आयनाइजेसन गर्नलाई कति चाहिन्छ? 13.6 इलेक्ट्रोन भोल्ट चाहिन्छ. Okay, there were also beryllium, a few beryllium, also lithium, according to Big Bang nucleosynthesis. यसरी heavier atomहरू पनि छ, तर lighter elementहरूले चाहिँ lighter atomहरूले dominate गरेको छ. हाइड्रोजन र हिलियम नै युनिभर्सको न्युट्रल एटम यिनीहरू धेरै थियो. यिनीहरू थोरै थियो, traces of less than 0.01% were heavy element. Okay, अब यहाँबाट यो हाइड्रोजन एटमको इलेक्ट्रोनलाई आयनाइज गर्नको लागि कमसे कम 13.6 इलेक्ट्रोन भोल्ट इनर्जी चाहिन्छ, n=1 बाट 2 मा पुग्नलाई. 2 मा पुर्याइदियो भने अनि 2 बाट फेरि 1 मा त्यो झर्छ होला ग्राउन्ड स्टेटमा बस्नलाई, लिस्ट एक्सनमा बस्नलाई, र त्यो प्रोसेसमा फोटोन इमिट हुन्छ है, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट हुन्छ. त्यो रेडिएसन चाहिँ लाइमन, बाल्मर, पासिन, पिफन्डहरुतिर जान सक्छ. त्यसै n=1 बाट 2 मा गयो, 2 बाट 3 मा गयो, 1 बाट 4 मा गयो. यसरी गयो भने माथिबाट डिफरेन्ट इमिसनहरु हुन सक्छ, डिफरेन्ट लाइन्सहरु आउन सक्छ, बालमरको डिफरेन्ट लाइन्सहरु. त्यसरी त्यो लाइनहरु आइदिए भने चाहिँ त्यहाँबाट भिजुअल लाइट निस्किन्छ. यसरी यो डार्क इपोक, डार्क जुन थियो, त्यो डार्कमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरु, भिजुअल रेडिएसनहरु निस्किन्छ. यो डार्क भनेको हाम्रो लागि डार्क हो, भनेको देयर वाज नो भिजुअल लाइट. So this much energy is essential. If you convert this energy to temperature, because energy equals to h nu equals to kT,
यसलाई यदि थर्मल एनर्जीमा कन्भर्ट गर्यो भने 10 to the 5 केल्भिन टेम्परेचरमा पुग्छ अझ यसको 2.5 into 10 to the 5 केल्भिन टेम्परेचरमा पुग्छ यसलाई कन्भर्ट गर्नुस् यो देखिन्छ है तर फोटोनको एनर्जी कति छ एकदमै थोरै छ 2.5 into 10 to the 5 Kelvin is much higher than that of the photon energy. So this energy is insufficient. यो एनर्जीले त आयनाइज गर्नै सक्दैन त्यसैले यो एनर्जीले ठोकिन्छ स्क्याटर हुन्छ फोटोन स्क्याटर हुन्छ त्यो बाहेक अर्को काम गर्न सकिदैन है that's why photon energy is not sufficient to ionize neutral atom that was there. So universe was sufficiently cold because temperature goes to 10 less than 10 to the Kelvin. Inverse of expand हुँदै जान्छ अझै 3000 भन्दा पनि कुल हुँदै जान्छ है त्यो प्रोसेसमा फोटोनको एनर्जी पुग्दैन फोटोन needs at least 10 to the 6 electron volt to interact or to ionize atom which was not there. So inverse was dark. So no possibility of emission of electromagnetic radiation. त्यो दुईटा कुरा मात्रै थियो है इलेक्ट्रिकली न्यूट्रललाई कम्प्लिटली आयनाइज गर्नको लागि एनर्जी पुगिरा थिएन है के मात्रै हुन सक्थ्यो त्यहाँ भने इलास्टिक स्क्याटरिङ हुन सक्थ्यो ओन्ली इलास्टिक स्क्याटरिङ बिट्विन लाइट न्यूट्रल एटम भनेको हाइड्रोजन र हिलियम एन्ड लो एनर्जी फोटोन मीन्स एनर्जी ह्याभिङ equivalent to 10 to the equivalent to less than 3000 Kelvin. Low energy photons seem possible. The direction of the photon can be changed. The photon को direction मात्रै change हुन सक्थ्यो ठोकिएर neutral atoms मा ठोकिएर है this directional change ले चाहिँ cosmic macro background radiation मा fluctuate ल्याउँथ्यो त्यही fluctuation को study कोबेले बुमराङले डब्लुम्यापले इभन प्ल्याङ्कले गरेको लास्ट क्लासमा हामीले डिस्कस गरेका थियौं है त्यसलाई अलिकति डिस्कस गर्यौं अब यसको एनर्जी 3000 केल्भिन मात्रै छ 10 to the 5 केल्भिन टेम्परेचर भइदिएको भए त्यो इक्विभ्यालेन्टको एनर्जी भइदिएको भए आयनाइज गर्थ्यो होला आयनाइज पछाडी फेरि फर्दर फोटोन इमिसन हुने पोसिबिलिटी हुन्थ्यो लाइमन लाइन बार्मरको केही लाइनहरु लङ्गर लाइनहरुको फोटोन इमिट हुन्थ्यो जुन रेड ब्यान्डमा पर्छ रेड लाइटहरु इमिट हुन सक्थ्यो so this was not possible so only possible is scattering or elastic scattering यहाँ ठोकिने यहाँबाट स्क्याटर भएर यो जता यो एउटै डाइरेक्सनमा जानु पर्ने हो नि त यसरी सपोज हामीले इमेजिन गरौँ यस्तो डाइरेक्सनमा आइराछ भने यतातिरको जुन नठोकिने चाहिँ सिधा जाने भयो ठोकिने चाहिँ डाइरेक्सन चेन्ज गर्ने भयो यसको मतलब ब्याकग्राउन्ड रेडिएसनमा यसरी हामीले इमेजिन गरे भने यो स्क्याटर भएको चाहिँ डिफरेन्ट डाइरेक्सनमा गयो सिधा चाहिँ यता गयो यसको मतलब यो जुनटा तीनवटा जुन थिए तिनीहरु सिधा जान्थे र उस्तै खालको फोटोन फिल्ड हुन्थ्यो अब फोटोन फिल्ड चाहिँ यहाँ डाइल्युट हुने भयो या फोटोन फिल्ड चाहिँ अलि वीक हुने भयो यसको मतलब यो ठाउँको इक्विभ्यालेन्ट टेम्परेचर चाहिँ कम हुन्छ त्यही कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन कोबेको म्यापमा कहीं टेम्परेचर अलिकति कम कहीं अलिकति बढ्ता जुन फ्लक्चुएसन देखिया छ टेम्परेचरमा त्यसको रिजन चाहिँ नि इलास्टिक स्क्याटरिङ हो न्यूट्रल एटम समय बाटोमा जाँदा ठोकिने डाइरेक्सन चेन्ज हुने जो चेन्ज हुँदाखेरि जतातिर गयो थपियो यो अब यतातिरको फोटोनहरुमा यो एडिसनल भएर आयो त्यहाँको टेम्परेचर लार्ज हुने तर जहाँनिर खाली भयो त्यहाँको टेम्परेचर डिक्रिज हुने ओके so during dark epoch most of the time up to 10 to the 6 years only scattering could happen that scattering is also elastic scattering inelastic scattering हुनको लागि न्यूक्लाई ठुलठुलो हुनुपर्छ के थिए बेरिलियम चाहिँ हाइली अनस्टेबल हो बेरिलियम तुरुन्त डिके भइहाल्छ दुईटा हिलियम एटममा लिथियमहरु थोरै भएको भए लिथियम न्यूक्लाईमा चाहिँ इनइलास्टिक टाइपको स्क्याटरिङ हुन सक्थ्यो र लिथियमको न्यूक्लाई चाहिँ कम्पाउन्ड स्टेटमा जान सक्थ्यो जुन हामी पार्टिकल फिजिक्समा स्टडी गर्छौं तर लिथियम पनि कम्पाउन्ड स्टेटमा जानको लागि त्यसको प्रोबेबिलिटी एक्सट्रिमली स्मल हुन्छ यु शुड ह्याभ अ भेरी लार्ज एटम फर एक्जाम्पल uranium like atom or say the even say phosphorus sulfur यस्तो खालको 100 भन्दा बढ्ता एटमिक नम्बर भएको एटम भइदियो भने चाहिँ यी फोटोनहरु पनि इलास्टिक स्क्याटरिङ नभएर थोरै एनर्जी यसले चाहिँ ट्रान्सफर थोरै मोमेन्टम ट्रान्सफर हुन सक्थ्यो जसले गर्दा न्यूक्लाईहरुको एनर्जी स्टेट चाहिँ हायर स्टेटमा आउँथ्यो त्यसपछि ग्राउन्ड स्टेटमा आउँदाखेरि एटलिस्ट माइक्रोवेभ रेडिएसन इन्फ्रारेड रेडिएसन इमिसन हुने चान्सेस हुन्थ्यो तर हेभियर एलिमेन्टको पोसिबिलिटी छैन बिग ब्याङ न्यूक्लियोसिन्थेसिसले लिथियम भन्दा माथि जाँदैन भन्छ लिथियमलाई नै पनि आयनाइज गर्नको लागि त्यसको ट्रान्जिसन टाइम क्याल्कुलेट गरे भने 10 to the 6 इयर्स भन्दा बढ्ता लाग्छ यसको मतलब एउटा लिथियमलाई कुरेर हामीले हेरिरह्यौं त्यहाँ इनइलास्टिक स्क्याटरिङ कहिले हुन्छ भनेर हेरिरह्यौं भने 10 to the 6 इयर्स भन्दा बढ्ता लाग्छ जुन बेलासम्म यो आफ्नै यही इपोकै सिद्धिसक्छ
So there was possibility of only elastic scattering. तर यो दुईटा बाहेक फोटोन इमिट गर्न नसक्ने इलास्टिक स्क्याटरिङ मात्रै हुने अर्को एउटा कुरा हुन सक्छ। के हुन सक्छ भने यिनीहरु त मास हो, यसको सर्टेन मास हुन्छ, इलेक्ट्रोनको मास छ, त्यस्तै प्रोटोनको मास छ। हिलियम एटम अलिकति म्यासिभ हुने भयो, दुईटा प्रोटोन छ न्यूक्लियसमा, दुईटा न्यूक्लियोन प्रोटोन र न्यूट्रोन, यिनीहरु अझै म्यासिभ हुने भयो। यसको मतलब मास डिस्ट्रिब्युसन थोरै भए पनि लाइट र मासहरुको डिस्ट्रिब्युसन छ। मास डिस्ट्रिब्युसन हुने बित्तिकै त्यहाँनिर ग्राभिटीको इन्ट्रेस्ट हुन्छ। ग्राभिटी स्टार्ट्स टु सो देयर इफेक्ट। सर्टेन मास छ भने त्यसले मास र मासको बीचमा इन्टरेक्सन अथवा भनौं अट्र्याक्सन हुने पोसिबिलिटी हुन्छ। मास र मास छ परै छ भने पनि तिनीहरु नजिक आउन खोज्ने र नजिक आउन खोज्ने भनेको आफ्नो जुन पोजिसनमा पहिले बसेको थियो, जुन पोजिसनमा पहिले मेन पोजिसनमा थियो, ग्राभिटीले गरेर यो अगाडि आयो भने त्यसलाई त्यो अकोस्टिक प्याटर्नले हामी हुक्स ल भनेर पढ्छ नि, हुक्स लले चाहिँ रिस्टोरिङ फोर्स प्रोभाइड गर्छ। ग्राभिटीले चाहिँ नि त्यसलाई नजिक अथवा अर्कोतिर जान खोजाउँछ र उसले अकोस्टिक वेभले चाहिँ अथवा हुक्स लले त्यसलाई त्यही ठाउँमा मेन पोजिसनमा आउन कम्पेल गर्छ। सो देयर वाज वार बिट्विन ग्राभिटी एन्ड acoustic waves. Gravity waves and acoustic waves. So all the time acoustic wave wins. यो पिरियडमा acoustic wave ले विन गर्छ। ग्राभिटी बढले नजिक जान खोज्ने, नजिक आउन थाल्यो भने सपोज धेरै एटमहरु नजिक आइदियो भने त्यहाँनिर त क्लाउड बन्ने भयो, एटमको क्लाउड बन्ने भयो है। क्लाउड हुने बित्तिकै त्यसको ग्राभिटेसनल इफेक्ट हाई हुने भयो। ग्राभिटेसनल इफेक्ट हाई हुँदै गयो भने फोटोन फिल्डलाई पनि इफेक्ट गर्छ है। त्यसैले बिस्तारै बिस्तारै यो ग्राभिटीले इफेक्ट चाहिँ देखाउन सुरु गर्छ। तर कम्प्लिटली ग्राभिटीले अकोस्टिक प्याटर्नलाई विन गर्नको लागि, जित्नको लागि जुन हामी अहिले भिरियल थ्योरमबाट जीन्स लिमिटहरु क्याल्कुलेट गर्छौं। अर्को क्लासमा जीन्स लिमिट, अहिले हामी भिरियल थ्योरमतिर जान्छौं। ग्राभिटी अल्टिमेटली विन, ग्राभिटीले जित्नै पर्छ। ग्राभिटीले नजितेको कसरी स्टार बन्थ्यो है। ग्राभिटीले अरु सबै प्याटर्नहरुलाई चाहिँ विन गर्नुपर्छ। Okay, so universe could not emit radiation, visible radiation, this is the range for visible radiation, because it needs to have at least 2 × 10⁵ Kelvin temperature, until could not emit radiation, this radiation, until first star shine. पहिलो स्टार बनिसकेपछि मात्र त्यो स्टारको सेन्टर रिजनमा भएको न्यूक्लियोसिन्थेसिसले भिजुअल लाइटहरु निकाल्छ। अल्टिमेटली सर्फेसबाट भिजुअल लाइट निस्किन्छ है। त्यसपछि यो कालो अन्धकारमा चाहिँ थोरै लाइटहरु आउन थाल्छ, लाइटको स्पाइक्स आउन थाल्छ। सो यु नीड टु फर्म स्टार फर्मेसन गराउने। स्टार फर्मेसन भन्दा पनि बिग ब्याङ स्टेलर न्यूक्लियोसिन्थेसिस गराउनु पर्ने हुन्छ। So without having stellar nucleosynthesis, it is impossible to emit electromagnetic radiation in this range. So for that, to make nucleosynthesis, density should be very high. So anyhow, gravity should drive. Gravity should win over, say, acoustic waves. Okay. Between the photon, the period between the photon decoupling and first stellar nucleosynthesis is called the dark epoch. जबसम्म सबभन्दा पहिलो चाहिँ स्टेलर न्यूक्लियोसिन्थेसिस कुनै स्टार भित्र सेन्ट्रल रिजनमा न्यूक्लियोसिन्थेसिस भएन, तबसम्मको पिरियडलाई चाहिँ हामी डार्क इपोक भन्छौँ। तर डार्क इपोक यो यति मात्रै कुराले गरेर इम्पोर्टेन्ट छैन। त्यहाँनिर डार्क इपोकमा यति धेरै समय लिएछ, युनिभर्स सफिसिएन्टली एक्सपान्ड भएको छ। त्यो एक्सपान्ड हुँदाखेरि स्पेस टाइमको ज्योमेट्री कस्तो थियो? स्पेस टाइम फ्ल्याट थियो कि स्पेस टाइम पोजिटिभली कर्ड थियो कि नेगेटिभली कर्ड थियो? त्यसमा यो खालको इलास्टिक स्क्याटरिङ हामी कुरा गरिरहेका छौँ। त्यस्तै स्टार फर्मेसन हुँदा ग्राभिटीले विन गर्ने कुरा पछि गर्छौँ। त्यसो हुँदाखेरि यो प्रोसेसमा चाहिँ नि स्पेस टाइम कर्भ कस्तो खालको थियो, त्यसको स्पेसको ज्योमेट्री कस्तो थियो, जो ज्योमेट्री चेन्ज कसरी भयो, त्यो कुरालाई कस्मोलोजीले डिल गर्छ। र कस्मोलोजीमा सेभरल मोड्सहरु छन्। त्यसमा दुईटा चाहिँ नि लिडिङ मोड, कन्ट्राडिक्टरी मोड कस्मोलोजी डेभलप भएको छ। दुईटै खालको कुरा डिस्कस गरिन्छ। एउटाले के भन्छ भने प्रोबेबली डार्क इपोककै टाइममा म्याग्नेटिक मोनोपोलहरु डिजल्भ भएको, हराएको। अर्कोले के भन्छ भने होइन, मोनोपोल पहिले नै हराइसकेको थियो इन्फ्लेसनको टाइममै, तर मोनोपोलको सट्टा चाहिँ डार्क इनर्जी क्रिएट भएको रिजन चाहिँ डार्क इपोक हो भन्छ। Dark energy. So we don't know about dark energy, but we have calculated
the amount of dark energy that we have in our present universe. Dark energy dominates. About 76% energy is dark energy. 74 to 76% अहिलेको युनिभर्समा भिजुअल म्याटरले कन्ट्रिब्युट गर्ने इनर्जी त जम्मा लेस देन 4% छ है. डार्क म्याटरले कन्ट्रिब्युट गर्ने रेस्ट 25-24% छ. Okay, so now we move to a very important process. यहाँ मैले थोरै लेखेँ. How first photon having energy more than 13.6 electron volt emitted. पहिलो फोटोन कसरी इमिट भयो, जो लाइट, भिजुअल लाइट, डार्कलाई अलिकति उज्यालो बनाउने लाइट फर्स्ट फोटोन कसरी इमिट भयो, त्यसको लागि हामी अर्को क्लासमा डिटेलमा जीन्स ल डिस्कस गर्छौं. जीन्स थ्योरम, जीन्स इनस्टेबिलिटी डिस्कस गर्छौं. दिस इज एक्चुअली अ वार बिट्विन ग्रेभिटी एन्ड acoustic process. Okay, so you know, gravity cause, okay, genes stability, instability, this cause matter to aggregate. Matter बिस्तारै बिस्तारै न्यूट्रल एटमहरु नजिक आउनको लागि किन आउँछ भन्ने कुरा यसले एक्सप्लेन गर्छ, जुन हामी डिस्कस गर्छौं. त्यो भन्दा अगाडि हामी यो भिरियल थ्योरम डिस्कस गर्छौं. You already know भिरियल थ्योरम. You have studied भिरियल थ्योरम in statistical mechanics as well as in classical mechanics, also in BSc. But I will discuss भिरियल थ्योरम in the context of, let's say, genes instability. Theorem is always the same, but the conditions in which we are discussing is different. So we took gravitational force while deriving Virial theorem. यो genes instability ले म्याटरलाई एग्रिगेट गराउने प्रोसेसमा त्यो सिस्टम चाहिँ भिरियलाइज हुन्छ. सिस्टम को अथवा त्यो बेलाको त्यो ठाउँको भिरियल प्यारामिटर चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ. Genes criteria lead a process called gravitational collapse. So we will discuss it later. Okay, यो मैले अगाडिको हाम्रो यो आजको क्लास र नेक्स्ट क्लासलाई लेखेको. During the dark epoch, background radiation was there. अघि हामीले जो फोटोनहरु देखाएको थियौ नि, स्क्याटर भएर गएको, इलास्टिक स्क्याटरिङ, that was background radiation. Background radiation was there, kept on being redshifted. भनेको युनिभर्स ठुलो हुँदै जाँदाखेरि म्याटरसँग ठोकिएर इलास्टिक स्क्याटरिङ भएर त्यो ब्याकग्राउन्डमा फ्लक्चुएसन पनि बढ्दा हुँदै जान्छ, रेडशिफ्टेड पनि हुँदै जान्छ है. टु लोअर टेम्परेचर, रेडशिफ्टेड टु लोअर. रेडशिफ्ट भनेको रेडतिर जानु भनेको टेम्परेचर डिक्रिज हुने हो है, ब्लूतिर जानु भनेको टेम्परेचर इन्क्रिज हुने हो. टु लोअर टेम्परेचर्स एज युनिभर्स एक्सपान्ड्स. So at the end of dark epoch त्यो बेला कम्प्लिट हुन्छ जुन बेला डार्क रहँदैन, त्यहाँ ब्राइट हुन थाल्छ. यस्तो खालको कुनै एउटा कुरा चम्किन थाल्छ है. So at the end of dark epoch, radiation emitting sources appeared in the universe. So considering today's understanding, आजसम्म हामीलाई थाहा भएको कुरा के छ भने सबभन्दा पहिले क्वाजार्स भन्ने अब्जेक्ट चाहिँ बनेको थियो. यसमा चाहिँ इभन सरफेसमा पनि स्टेलर न्यूक्लियोसिन्थेसिस हुन सक्थ्यो. त्यसले गर्दा युनिभर्स कम्प्लिटली डार्क थियो, डार्कलाई चाहिँ ब्राइट बनायो. किनभने क्वाजार डिस्टेन्ट अब्जेक्ट हो. क्वाजारको रेडशिफ्ट क्याल्कुलेट गर्दा अहिले त रेडशिफ्ट 11 सम्म देखिया छ. So gravity was relatively strong than acoustic. Even if there is redshift, it's the ratio of velocities. I will discuss it later. We'll derive expression. Quasars are believed to the earliest radiation emitting sources that were found in Z equals to 2. अगाडिको पछिको क्लासमा हामी डिस्कस गर्छौं. अब हामी स्टार फर्मेसन अथवा भनौं फर्स्ट न्यूक्लियोसिन्थेसिस कसरी भयो भन्ने कुरा यहाँबाट स्टार्ट गर्छौं. स्टार फर्मेसनको डिस्कस हामी गर्दैनौं, तर यो प्रोसेस जुन डिस्कस गर्छौं फर्स्ट लाइट निकाल्नको लागि के कन्डिसन्स हुनुपर्छ त्यो कुराहरुको केही म्याथमेटिकल फर्मुलेसनहरु हो है. यो मान्छेलाई प्रोबेबली तपाईहरुले चिन्नु भएको छ कि छैन, क्लासमा म सोध्थे, हु इज दिस पर्सन, he has contributed a lot, is the contemporary of न्यूटन कै समकालीन हो. न्यूटन भन्दा अलिकति जुनियर हो, 6-7-8 वर्ष जुनियर हो. He contributed lots of things. He discovered entropy. He discovered various classes Mossetti relations. He discovered Clampton relations. Okay, there was a debate, famous debate called debate on the heat death of the universe. So this debate is led by this person. So he contributed. He's known for second or thermodynamics,
originator of the concept of entropy. He introduced this concept. Obviously, he is known for second law thermodynamics. This law is important because of the concept, this concept, entropy. Classiest Mojiti relation, classiest Clemson relations, classiest theorem, classiest सब classes हो. So he is a classiest. Okay. And he also discovered this Virial theorem because of his contributions. Okay. So now we discuss only this thing today, Virial theorem. यो तपाईलाई थाहा भएको कुरा हो. म अलिक ग्रेभिटीको कन्टेक्स्टमा यसलाई अलिकति फर्मुलेट डिफरेन्ट वेमा गर्छु. ओके. So Virial theorem describes a relation between total kinetic energy of a stable system. You have a system in which you suppose there are n number of particles. So in our case, those particles are neutral atoms. During the dark epoch, those particles are neutral atoms. Now at present, those particles are stars or say galaxies. The clusters of galaxies or group of galaxies. The systems are stable on global cluster of stars, global cluster, where thousand and thousand stars are very stable. They never disperse from the system. एउटा यस्तो खालको सिस्टम जुन सिस्टम चाहिँ स्टेबल छ, त्यहाँबाट कुनै कुरा बाहिर निस्किरहेको छैन है. So Virial theorem describes the relation between total kinetic energy of a stable system of n particles. सबै पार्टिकलहरु kinetic energy जोडेर total kinetic energy निकाल्ने, and the potential force through which they are connecting. अब स्टेबल बन्नको लागि एउटा सिस्टम भित्र हुनको लागि तिनीहरुको बीचमा केही न केही पोटेन्शियल फोर्सेसहरु होला है. कुनै त्यहाँ इन्भल्भ भएको फोर्सेसले प्रोवाइड गर्ने पोटेन्शियल हो है. त्यहाँ अब ग्रेभिटेशनल फोर्स छ भने ग्रेभिटेशनल पोटेन्शियल हुन्छ. वीक फोर्स छ भने पोटेन्शियल ड्यू टु वीक फोर्स हुन्छ. इकावा छ भने इकावा, इलेक्ट्रोम्याग्नेटिक छ भने इलेक्ट्रोम्याग्नेटिक हुन्छ. अदरवाइज अरु पनि कम्बाइन्ड फर्मको फोर्सेसहरु हुन सक्छ. ओके. So relation between total kinetic energy of the particles, n particles of that stable system, and their potential energy or the potential force through which they are connected. This is Virial theorem describes the relation between kinetic and potential. So a statement of Virial theorem for celestial bodies. हाम्रो लागि चाहिँ हामीले अलिकति स्टेटमेन्टलाई मोडिफाई गर्छौं. यो हामीलाई जनरल थाहा भएको कुरा भयो है. हामी के भन्छौं भने for a stable self gravitating भनेको आफैले ग्रेभिटेशनल इफेक्ट निकालेर अर्कोको ग्रेभिटेशनल इफेक्टसँग इन्टरेक्ट गर्ने. Now for a stable self gravitating spherical distribution, let's assume spherical distribution. Let's assume our universe is spherical. Let's assume, or say the region in which we are assuming there might be star formation is spherical. Okay. So if you spherical को suppose shape change भयो भने हामीले एउटा parameter introduce गर्यो भने जुन पनि shape change भएकोलाई address गरिदिन्छ त्यसले. So it will be not a big challenge if you don't have spherical distribution. You can make it whatever you want, whatever shape and size you want by introducing a parameter into the spherical distribution. Of celestial particles, for a stable self-gravitating spherical distribution of celestial particles, so celestial particle may be gases, hydrogen and helium. We usually say gases for hydrogen and helium. I mean, third semester and they even gases, or say the bigger object, or say the even bigger object. Just as the खालको object हरुको system भए पनि त्यो system चाहिँ stable हुनु पर्यो, self gravitating हुनु पर्यो. The average kinetic energy over time, is equals to minus half times the total gravitational potential energy. This is the statement of Virial theorem. So you need to find out this minus half. You need to prove this statement. Let's prove it. Okay, let's define Virial of the system. यो सिस्टमलाई भिरियलाइज गर्ने भनेको के हो भने जस्तो खालको छ त्यो भएकोलाई चेन्ज गर्ने. जे छ त्यसलाई चाहिँ त्यो चेन्ज धेरै समय लागेर पनि हुन सक्छ, चेन्ज नहुन पनि सक्छ. तर चेन्ज एक्सपेक्ट गर्ने प्यारामिटर चाहिँ कुनै न कुनै चेन्ज हुन्छ भनेर एक्सपेक्ट गर्ने प्यारामिटरलाई हामीले भिरियल अफ द सिस्टम भन्छौं. Consider a system of n point masses, mi. Obviously, in our case, these are gases. N point masses with radii ri,
भनेको एउटा कुनै हामीले सेन्टर कन्सिडर गर्नु पर्यो त्यहाँबाट तिनीहरुको डिस्टेन्स चाहिँ आरआई हो एमआई आई पार्टिकलहरु छ है आरआई भनेको चाहिँ कुनै एउटा ठाउँ कन्सिडर गर्ने त्यो ठाउँ अथवा कुनै मासै कन्सिडर गरे पनि त्यहाँसम्मको डिस्टेन्स भयो अरु सबै मासको लागि and velocity is r dot obviously this is r dot I. We define a quantity the virial of the system in this way a equals to this is actually angular momentum mbr जस्तो imagine गर्यो हामीसँग n पार्टिकलहरु छ so I runs from 1 to n so you have n particles having different m1 m2 m3 and m4 with their velocity and radial distance is given by this. So this is actually angular momentum. Angular momentum line I will define as the virial of the system. Okay. So this is we define virial of the system. So let's take time derivative of this virial of the system. Ela differentiate garu. Differentiating with respect to time. If you differentiate a dot equals to a dot thapnu paryo duita term hune bho hai हामीले r लाई differentiate गर्दै obviously this is constant because this is a classical mass that's why classical mass speed of classical mass is much lower so you can't say that mass is relativistic because temperature was sufficiently low and the collisional time velocity of these particles neutral particles are excessively slow they are excessively slow so the mass is constant so this is acceleration so this is mass into acceleration is force you have differentiated this and you will have here additional thing here so ri dot ri or duty same or त्यसैले हामी ri square ri dot square लेख्न सक्छौं this is actually mb square is actually kinetic energy half mb square is kinetic energy so you can write this is twice of the kinetic energy 2 into kinetic energy so this is these two first two is force okay so this is force this is 2 times than that of the kinetic energy because this is mb square and half mb square is kinetic energy okay the term mi r double I is the force experienced by ith particle and the second term twice the kinetic energy of that particle हामीले जुन virial of the system consider गरौँ त्यसलाई differentiate गर्दा यस्तो फर्ममा आयो now take now just writing this in very simple form हामीले kinetic energy लाई T when I represent garyo. So A dot equals to 2T plus this sum over force राखिदियो. This is MA. Okay. Now we take time average of the virial of the system. किनभने धेरै टाइम लाग्छ त्यो हामीले टाइम इन्टरभल लिनुपर्छ 0 to infinite or 0 to tau भनेको डार्क इपोककै स्टार्टिङ टाइम र एन्ड टाइम अथवा कुनै एउटा बीचको टाइम जुन बेला हामीले एक्सपेक्ट गर्छौं यो सिस्टम को भिरियलाइज सिस्टम चाहिँ डिस्पर्स होस् अथवा केही चेन्ज होस् त्यो एक्सपेक्ट गर्ने टाइम लिमिट हामी कन्सिडर गर्छौं पछि we take the time average of the virial of the system taking simply average खाली average को symbol मात्रै यहाँ राखेको छ okay so you know that the time suppose you have a parameter x you are taking time average of this हामीले म्याथमेटिक्सको कुरा गर्यौं है टाइम एभरेज हामी चाहिँ यो इन्टरभलमा खोजिरहेको छौं 0 to tau इन्टरभल x को लागि हामीलाई यो इन्टरभलमा टाइम एभरेज चाहिरहेको छ भने हामीले जनरली म्याथमेटिक्समा के गर्थ्यौं भने टाइम एभरेज अफ दिस भेरिएबल equals to 1 upon tau this is the upper limit integrating we have to integrate 0 to tau x into dt because we are taking time average x dt यसलाई इन्टिग्रेट गर्नु पर्यो यो इन्टरभलमा if tau is okay this is the same I copied it here so if tau is say infinite हामीले भन्यौं कि यो सिस्टम चाहिँ इन्फाइनाइट टाइम सम्म उस्तै रहन्छ डिस्पर्स गर्दैन भिरियल चाहिँ 0 हुन्छ भन्यो भने यहाँ के हुने हो 0 to infinity यो इन्फिनिटी भएपछि यो 0 हुने okay the time average of the derivative of this virial of the system can be 0 अब हामी यो म्याथमेटिक्सको कुरा डिस्कस गरेका थियौ अगाडि हामीले त्यो x लाई मैले रिप्लेस गर्दै a ले रिप्लेस गर्ने we know that time average of virial of the system a dot is again this x लाई a dot ले रिप्लेस गर्ने so substituting this in our relation अगाडिको रिलेसन थियो kinetic potential energy को त्यसमा हामीले राखिदियो यतातिर यस्तो खालको थियो त्यसमा हामीले यसले रिप्लेस गर्यो okay
So if t is, if tau is, so change it by tau, your tau ho. If tau is finite, this integral gives a value. इसको value केही finite भयो भने, suppose भनौँ 1 billion years or say the some fixed time भइदियो भने यसले certain value दिन्छ. If it is infinite, if tau is infinite, this integral vanishes. Infinite when vanish, finite when certain value दिन्छ. है Virial theorem हामीले statistical mechanics मा classical mechanics मा डिस्कस गर्दा के गर्थ्यौं भने यसलाई हामी 0 गर्थ्यौं. इन्फाइनाइट टाइम सम्म पनि त्यो पार्टिकलहरु ती नन इन्टरैक्टिङ पार्टिकलहरु चाहिँ सर्भाइभ गर्छ भनेर एक खालको एजम्पसन्स त्यहाँ गरे हुन्थ्यो. यस्तातिरको पोर्सनलाई त्यति डिस्कस गर्दैन थियो. 0 हुन्छ भनेर डिस्कस गर्थ्यौं है. यिनीहरुलाई मात्रै डिस्कस गर्थ्यौं. तर हामी यतातिरको पोर्सनलाई पनि डिस्कस गर्छौं यहाँ. Because our time is not infinite. कुनै पनि स्टेबल सिस्टम इन्फाइनाइट टाइमसम्म स्टेबल हुन सक्दैन. चाहे त्यो ग्लोबल क्लस्टर भए पनि युनिभर्स भए पनि युनिभर्सको आफ्नो एज छ है. त्यो एजसम्म मात्रै त्यो फाइनाइट हुन्छ. त्यसपछि हामीलाई त्यो एज चाहिँ इन्फाइनाइट होइन. एज आफै फाइनाइट. ओके, लेट अस कन्सिडर. अब हामी यो टर्म मात्रै लियौं है. सेकेन्ड यहाँ लेखेको छ प्रोबब्ली. Let us consider forces between particles is due to mutual gravitations. Forces between particles, gases, is because of gravitation. Then the second term of equation 5, okay, second term of equation 6, you should change this by 6. Second term of equation 6 is force into, the force ko term, gravitational force, right? Minus gmm by r square. So this is actually rij. So that's why this is vector, unit vector, vector or unit vector होइन. त्यसैले r times r unit vector हुन्छ. एउटा r यहाँ cancel हुन्छ. त्यसैले यो gmm by r square हुन्छ. Okay, this is the usual term because you have a large number of particles and you are trying to find interaction, gravitational interaction between ith particle with other particles. Other particle means jth particle. कुनै एउटा पर्टिकुलर पार्टिकल छ, त्यो पार्टिकलले अरु जेहरुले गरेर अरु पार्टिकलले गरेर फोर्स कसरी कति फिल गर्छ. एउटा समयमा त्यो आयत भयो भने अर्को समयमा अर्को आयत हुन सक्छ अनि बाँकी रहेकोले कति फोर्स फिल गर्छ. त्यसै आई लाई हामीले चेन्ज गर्ने इन्टिग्रल चाहिँ नि यहाँ निर छ है. ग्रेभिटी यसलाई मेजर गर्ने, जे लाई चेन्ज गर्ने चाहिँ जे लाई एड्रेस गर्ने सरी समेसन यहाँ छ, जे लाई एड्रेस गर्ने समेसन यहाँ छ. Okay, this starts from j equals to 1, but you should remember j is not equals to I. भनेको त्यही force experienced by ith particle due to ith particle. We ignore this because gravity आफ्नै gravity ले गरेर आफैलाई इफेक्ट हुने कुरा हामी इग्नोर गर्छौं. So at least in Newtonian gravity this is ignored. In Einstein field equation this has been taken into consideration. You should remember this. So force experienced by ith particle due to ith particle is 0 if that force is gravitational force, okay, according to Newtonian cosmology, but not according to Einstein's general theory of relativity. So let us consider forces between particles is due to the mutual gravitation, and you have written this. Okay, now I probably copied this here. मैले यहाँ कपी गरे त्यही नै. अब हामी के गरिरहेका छौं भने यहाँनिरको यो समेसन छ नि, यो समेसनलाई झिकेर यता राख्न कोसिस गरिरहेको छु. यहाँ चाहिँ जेबाट स्टार्ट भएको छ, जे आई चाहिँ होइन, आई एउटा फिक्स पार्टिकल छ अनि अरु सबै जे हो. त्यसैले त्यो एउटालाई त्यो एउटा होइन भनेर यो हटाएको. एउटा होइन भनेर हटाउँदा यसलाई यता माथि लग्दाखेरि यहाँ त आई छ एउटा है. यसलाई निकाल्दा यता लग्दाखेरि के गर्नुपर्छ भने जे इक्वल्स टु आई प्लस 1 बाट स्टार्ट गर्नुपर्छ. एउटा अर्को यहाँ आउनुपर्छ. ओके, सो यो समलाई हामीले यतातिर लगिदियौं. त्यसपछि अब जे स्टार्ट हुन्छ आई प्लस 1 बाट. यसरी 1 आई प्लस 1 बाट स्टार्ट हुँदाखेरि के हुन्छ भने त्यो म्याथमेटिकली भनिरहेको छु. म्याथमेटिकली के हुन्छ भने जुन एउटा पर्टिकुलर आईएथ पार्टिकलले अरु जेथ पार्टिकलहरुसँग फोर्स एक्सपीरियन्स गरिरहेको थियो पहिले, त्यसपछि हामी अब यो समलाई अगाडि ल्याइसकेपछि अर्कोलाई आईएथ बनाएपछि सबै जेथ हुन्छ, अर्कोलाई आईएथ बनाएपछि सबै जेथ हुन्छ. त्यसरी यो सबैले सबैसँग ग्राभिटेशनल फोर्स एक्जिस्ट गर्नुपर्ने सिचुएसन आउँदाखेरि जहिले पनि एउटा त आयत हुन्छ. त्यसैले आई लाई चाहिँ नि त्यो बनाइएको आई लाई चाहिँ हामीले त्यो बाहेकबाट this plus 1 बाट स्टार्ट गर्छौं. त्यसैले हाम्रो एउटा पार्ट चाहिँ jth पार्ट यहाँ ri यहाँ छ है. यो ri यहाँ अलरेडी माथि छ.
यो RI पार्ट यो एक्सप्रेसन जुन छ नि त्यसबाट JF पार्ट एक्सप्रेसन सबट्र्याक्ट गर्नुपर्छ एउटा डिस्टेन्स सबट्र्याक्ट गर्नुपर्छ किनभने you are doing this all the time. So think on this. So what you have did, if you replace this coordinate by this coordinate and put it here, you have to do this. You had only Ri, this is I. So you have to subtract this term by that particular distance, gravity due to that particular distance, Rj. So now this both summations will work for all particles. Okay, so you know Ri minus Rj is Rij. Okay, हामीले भेक्टरको फर्ममा लेख्नु पर्यो भने त्यो लेख्या हो. So product of these two means बिचमा अब डट प्रडक्ट एउटै सेमै हो दुईटै Rij स्क्वायर हो. Rij स्क्वायर एउटा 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 Rij स्क्वायर माथि क्यान्सल हुन्छ यो दुईटाको प्रोडक्ट गर्दा Rij स्क्वायर हुने भयो स्क्वायर क्यान्सल हुन्छ यहाँ Rij मात्रै बाँकी रह्यो. Okay, so sum over Fi dot Ri for all particles, I runs from 1 to n equals to minus z sum over I1 to n and then z, this is for gravity. Gravity ith particular particle back अन्य particle ले गर्न हुने हो है. mij is here divided by Rij. यो चाहिँ cancel हो. This is called you know this is potential energy of the system. Potential energy due to gravity is gmm by r. You know this gmm by r. हाम्रो धेरै पार्टिकल छ एकले अर्काको सबैसँग गर्नुपर्ने हुनाले a particular particle कसैलाई I बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्ने हुनाले j equals to I plus 1 राख्यौं र I plus 1 राख्दाखेरि हामीले सर्टेन पार्ट चाहिँ एक्सट्र्याक्ट गरेर लगाउनु पर्छ डिस्टेन्स पनि सँगसँगै सबैको लागि सबै टाइममा सबैको लागि. So potential energy of the system is simply represented by U. So you can write this as U. र यति कुराका नि हामीले गरेर जस्ट त्यसैलाई पोटेन्शियल एनर्जी भनेर एकैचोटि लेखिदिया हुन्थ्यो तर यो Ij गरेर गर्ने यसलाई चाहिँ यो ग्रेभिटीको कुरा हो त्यसैले I भनेको एउटा पार्टिकल र J भनेको अर्को पार्टिकल दुईटाको बीचको ग्रेभिटीलाई मेजर गर्ने ग्रेभिटीलाई मेजर गर्ने पोटेन्शियल स्ट्रेन्थ चाहिँ यो पोटेन्शियल एनर्जी हो. So you have 2t plus U equals to this form. In statistical mechanics, in classical mechanics, you used to write this equals to 0. And what you consider your system is very stable, system never disperse. You also consider they are non-interacting. You consider your particles are non-interacting particles. They do not interact with each other. This means the space between the particle is very large, mean free path is very large, collision time is very less. So there is no probability of collision. So collision time is very large, sorry. So there is no probability of collision. In such situation, you can make it 0, but here you can't make it 0. Okay. So for most stable system, एकदमै stable system छ कहिले पनि डिस्पर्स हुँदैन भने यो चाहिँ 0 हुन्छ. यो इन्फाइनाइट भएर जान्छ नि कहिले पनि डिस्पर्स हुँदैन भनेको इन्फाइनाइट टाइम्समा जान्छ त्यो बेलामा चाहिँ 0 हुने हो. ग्लोबुलर क्लस्टर छ नि ग्लोबुलर क्लस्टर इज अ क्लस्टर अफ स्टार्स. हामीले स्काईमा हिजो आज एकदम राम्रो क्लियर स्काई देखिन्छ त्यहाँ तपाईले युजुअली 9 बजे पछाडी स्टारहरु हेर्नुभयो भने केही स्टार 4-5 वटा स्टारहरु एकदमै ब्राइट देखिन्छ. त्यो दुईटा स्टार चाहिँ एउटा बेटलग्रिज र डेनिभ हो यो स्टारै हो. त्यो बाहेक अरु 3-4 वटा स्टार जुन ब्राइट देखिन्छ नि तिनीहरु स्टार होइन. इट्स अ ग्लोबुलर क्लस्टर. त्यहाँनिर त्यसलाई हामीले टेलिस्कोपले हेर्यौं भने त्यो ग्लोबुलर क्लस्टर भित्र thousand and thousand, not only thousands, millions of stars are हुन्छ. एकदम खदिएर बस्या हुन्छ. Globular cluster is a star cluster. It contains 10 to the 6 to 10 to the 7 number of stars. है त्यो हिजो आज चाहिँ अहिलेको क्लीन स्काई भएको सिचुएसनमा काठमाडौँबाट पनि ग्लोबुलर क्लस्टर देखिन्छ. So you can download sky map of today or tomorrow, today's night. You can download and you can just look at the globular star, globular cluster. This is opportunity. ये नत्र भने हामीले गाउँबाट मात्रै देख्थ्यौं ग्लोबुलर क्लस्टर. काठमाडौँबाट मैले फर्स्ट टाइम 3-4 महिनामा ग्लोबुलर क्लस्टर अब्जर्भ गरेको छु. Okay. And also the cluster, this is, it cannot be seen with naked eye. You can see naked eye. You can see global cluster through naked eye.
So if a system is very stable, exceptionally stable, then you can write T equals to half. This is 0. That's why average kinetic energy of the particles in that stable system over time is equals to half times U. So you have to prove this. You prove गर्नु छ. यो prove गर्नलाई तपाईले लेख्नुपर्छ कि सिस्टम चाहिँ एकदमै स्टेबल हुनु पर्यो, इन्फाइनाइट टाइमसम्म सर्भाइभ हुनु पर्यो. इन्फाइनाइट टाइमसम्म कसरी सर्भाइभ हुन्छ? युनिभर्सको एजै इन्फाइनाइट छैन. कुनै पनि कुरा युनिभर्ससम्म भएनसम्म न हुन्छ. त्यसैले हामी यसलाई 0 हुन्छ भन्ने कुरा बिलिभ गर्दैन. For a relatively less stable system, tau is finite, and hence this term gives a value. You will have a value for this term. You will have a value. Just write whole this term as b. मैले यहाँ b भनेर लेखेँ. यो 0 भइदियो भने यस्तो खालको हुन्थ्यो. यो नन जिरो हुनाले नन जिरो हुन्छ, कति के हुन्छ भन्ने कुरा अब्जर्भेसनबाट एक्सपेरिमेन्टबाट क्याल्कुलेट गरिन्छ. र क्याल्कुलेट गरिया छ. थुप्रै जर्नलहरू छन्. हामीले 1960s भन्दा अगाडिको जर्नलहरू हेर्यो भने पुरानो जर्नलहरू यो भिरियल अफ द सिस्टम क्याल्कुलेट गर्नमा धेरै एफर्ट खर्च भएको छ. पहिले ग्लोबल कस्टमा क्याल्कुलेट गरे, त्यसपछि ग्रुप अफ ग्यालेक्सिजमा, त्यसपछि क्लस्टर्स अफ ग्यालेक्सिजमा, इभन क्लाउडहरुमा पनि, जस्तै मेजरेनिक क्लाउड, स्मल मेजरेनिक क्लाउड, लार्ज मेजरेनिक क्लाउड, यिनीहरुको पनि भिरियल of the system, B को value calculate गरेको छ. If B is very, very small, B is almost 0, very small, then you can say that system is very stable. That system hardly disperse. त्यहाँ भित्रको स्टार, ग्लोबल क्लस्टरको भित्रको स्टार बाहिर निस्किनै सक्दैन है. For example, global cluster is most stable system that we have observed. है. त्यस्तै molecular cloudहरु हुन्छ नि, star formation मा जान सक्ने molecule, star forming molecular cloud, they are also very stable. स्टार फर्म हुने प्रोसेसमा गइसक्यो. स्टार फर्म हुने प्रोसेसको इनिशियल ग्रेभिटेसन कोल्याप्स हुन थालिसक्यो. अर्को क्लासमा हामी इन्ट्रेस्टिङ कुरा डिस्कस गर्छौं. 4 डिफरेन्ट स्टेजेस हुन्छ स्टार फर्मेसनको. त्यो खालको मा गइसकेको छ भने भेरी स्टेबल हुन्छ. त्यहाँबाट बाहिर निस्किन दिदैन. जुन कुरा ट्र्याप भइसकेको छ ग्रेभिटीले त्यसलाई लिएरै स्टार बनाइ छोड्छ, टाइम जति लागोस्. So these two are very stable system, even though value of B is not 0. So B is a small value of B is small. For main sequence less massive star, for example, sun. हाम्रो सनको सन भित्र ग्यासेसहरु छ, त्यहाँ ग्यासेसहरु बाहिर निस्किन्छ अथवा कति निस्किन्छ, के निस्किन्छ, स्टेबल कति छ सन, त्यो चाहिँ त्यति स्टेबल छैन. भने यो जस्तो स्टेबल त छैन. Obviously B is very small means it has a very longer time, billion years and so on. If B is small, अलिकति B को भ्यालु ठुलो हुँदै गयो भने चाहिँ त्यो सिस्टम त्यति स्टेबल हुँदैन. Main sequence massive star. So, for example, Deneb star. You can see Deneb star these days. Deneb is blue supergiant. It's a very bright star. हामीले राति हेर्यो भने अहिलेको सिजनमा Deneb स्काईमा छ. अक्टोबरसम्म तपाईं देख्न सक्नुहुन्छ. Okay, so B is moderate. B value is larger than these three. For open clusters, superclusters for galaxies, even for galaxies, and for B, value of B is very large for associations. Associations, probably I have discussed association in the first semester. If not, I will discuss during studying galaxy. Association means a group of stars, small group of stars, 5, 4, 6, 7, 8, and so on, up to few or tens associations. And field galaxies are completely field free, is not bounded, unbounded galaxies. Okay. So this is the neutral hydrogen cloud. Just one cloud means neutral. You know this. And B is very large for supernova. Supernova is very unstable. When star supernova explode, explode. It is a very unstable system. So value of B is excessively large. Even for the small molecular cloud usually disperse very quickly. So there are thousands and thousands small molecular cloud, but there are very few stable molecular cloud. We say star forming molecular cloud is molecular cloud यहाँ पनि छ. यो चाहिँ सानो क्लाउडहरु हो जुन डिस्पर्स हुन्छ, जसमा ग्रेभिटीले विन गर्दैन, gravity जित्दैन. Okay, so in astrophysics we need to calculate the value of B of our particular system. This was calculated. This was used by Chandrasekhar. This theorem was used by Chandrasekhar to derive stability of white dwarf. White dwarf को लागि Chandrasekharले first time use गरे हो. त्यसपछि
Ziki, this is very interesting and very important thing. Ziki used this theorem to show the existence of dark matter. हाम्रै मिल्की वेमा अथवा एन्ड्रोमेडामा डार्क म्याटर छ भन्ने कुरा प्रुफ गरेको भिरियल थ्योरम युज गर्न हो धेरै पहिले. दिस वाज द फर्स्ट एप्लिकेसन अफ भिरियल थ्योरम इन सेलेस्टियल स्केल. सो पहिले भिरियल थ्योरमहरु खाली क्यानेडी थ्योरी अफ ग्यासेसहरुमा युज गरिन्थ्यो है, आइडियलाइज सिस्टमहरुमा युज गरिन्थ्यो, आइडियल ग्यास इक्वेसन्समा युज गरिन्थ्यो. भेन्डरवाल आइसकेपछि अथवा लङ रेन्ज फोर्सेस पनि थाहा भइसकेपछि, जस्तै कुलम फोर्स पनि चाहिँ कुलम फोर्स लङ रेन्ज फोर्स हो, दुई खालको इफेक्ट त्यहाँ देखिन्छ. त्यो कुराहरु पनि इन्क्लुड गरिसकेपछि चाहिँ त्यो अगाडिको जुन क्यानेडी थ्योरी अफ ग्यासेस अप्लाई हुने सिचुएसन चाहिँ आइडियलिस्टिक मात्रै हुन्थ्यो, रियलिस्टिक कहीं पनि हुँदैन थियो है. एक्सपेरिमेन्टली मात्रै रिक्रिएट गर्न सकिन्छ आइडियलिस्टिक सिचुएसन, नेचरमा कहीं पनि देखिदैन थियो. Okay, so these are the real system. Okay, now we do one very interesting numerical. यस्तो टाइपको numerical एक्जाममा पनि सोध्ने गरिन्छ. फर्चुनेटली अगाडिको तपाईहरुभन्दा सिनियर अहिले भर्खरै एक्जाममा गयो, भर्खरै होइन थोरै भइसक्यो, रिजल्ट निस्केको छैन, यही खालको अर्को मोडिफाई गरेको numerical सोधे है. Assume that a globular cluster has a diameter of 40 parsecs. Globular cluster भनेको त्यहाँ भित्र धेरै स्टार हुन्छ, त्यसको diameter 40 parsecs छ. It contains 100,000 stars. यहाँ थुप्रै stars हुन्छ. Of one solar mass each. सबैको मास एउटै कन्सिडर गरेको छ सजिलोको लागि. One solar mass. Find the average velocity of the stars, assuming the average distance between the stars equals to the radius of the cluster. भनेको यहाँनिर कतिवटा स्टार छ? 100,000 stars. मैले केही स्टार राखेँ. 100,000 1 लाख stars. 1 लाख स्टारहरुको मास इक्वल छ 1 solar masses. र तिनीहरुको डिस्टेन्स जस्तै यसको योसँग डिस्टेन्स, यससँग कुनै एउटालाई हामी टिपिकली हेर्यो भने यसको सबैसँग डिस्टेन्स 1 लाखैसँग भनेको आफू एउटा हटाएर 1 लाख भन्दा एउटा कम 99,000 स्टारसँग यसको डिस्टेन्सलाई एभरेज गर्यो भने त्यो यसको लागि गर्यो. अब अर्कोमा आउने, अर्कोबाट पनि फेरि 99,000 स्टारसँग एभरेज गर्ने, अर्कोबाट पनि गर्ने. 100,000 एकले अर्कोसँग सबैसँगको डिस्टेन्स कति छ तिनीहरुले एभरेज गर्यो भने चाहिँ त्यो एभरेज डिस्टेन्स चाहिँ यहाँ कति छ भनेर दिएको छ. फाइन्ड द एभरेज भेलोसिटी अफ द स्टार. यिनीहरुको एभरेज भेलोसिटी क्याल्कुलेट गर्नु छ. एज्युमिङ द एभरेज डिस्टेन्स बिट्विन द स्टार्स इक्वल्स टु द रेडियस अफ द क्लस्टर. यिनीहरु सबैको एक अर्कासँगको डिस्टेन्स, एकले अर्कासँगको सबै डिस्टेन्सले एभरेज गर्दाखेरि चाहिँ रेडियस छ 20 पार्सेक छ. यसको हाफ गर्नु पर्यो, त्यो डायमिटर हो है. एभरेज डिस्टेन्स चाहिँ रेडियस छ, त्यो दिएको छ. फाइन्ड स्केप भेलोसिटी अफ द स्टार. यो स्टार यो ग्लोबल क्लस्टरबाट फुत्त बाहिर निस्किन सक्छ कि सक्दैन? सक्छ भने त्यसको भेलोसिटी कति हुनुपर्छ? यहाँ भित्रको सबै स्टारको एभरेज भेलोसिटी कति छ त्यो निकाल्नुस्. र यदि चाहिँ स्केप गराउने हो भने यो सिस्टम भिरियलाइज सिस्टम स्टेबल सिस्टमबाट अनस्टेबल बनाउने, एउटालाई फुत्त बाहिर निकाल्ने हो भने कति चाहिन्छ भेलोसिटी? त्यो त्यसको भ्यालु क्रिटिकल भेलोसिटी. जस्तो हामी अर्थबाट पनि त्यो ग्रेभिटीलाई स्किप गर्नको लागि स्केप भेलोसिटी निकाल्छौँ नि, त्यही नै यहाँ हो. यहाँ पनि अभियसली भिरियल थ्योरम युज गरेर ग्रेभिटीलाई नै स्किप गर्ने हो. यहाँनिर ग्रेभिटेसन फोर्स नै हुन्छ. यो मैले देखाउन खोजेको चाहिँ हरेक स्टारले, यो टिपिकल स्टारले हरेकसँग पेयर बनाउँछ है. हरेकको डिस्टेन्सको एभरेज, हरेकसँगको डिस्टेन्सको एभरेज चाहिँ यसको रेडियस हो. हरेकले हरेकसँग पेयर बनाउँछ. र त्यो पेयरलाई अहिले हामी पोटेन्शियल एनर्जीमा कतिवटा पेयर बन्छ त्यो हेर्नुपर्छ. हरेकले हरेकसँग पेयर बनाउँछ. ओके, नाउ वी राइट kinetic energy of n star. Kinetic energy is half mv square. So there are n stars. Okay, so just multiplied with n. This is your total kinetic energy. सबैको velocity चाहिँ एउटै छ भनेको छ, mass पनि एउटै छ. त्यसैले find average velocity of the stars. So this is velocity of the stars. To find the potential energy, average distance between each possible pair should be known. Average distance between each possible pair should be known. अब कतिवटा पेयर बनाउन सक्छ त? एउटाले कतिवटा पेयर बनाउन सक्छ? थुप्रै पेयर बनाउन सक्छ. अर्कोले फेरि थुप्रै पेयर बनाउन सक्छ. अब यो पेयरिङ गर्नेको हामीले फर्मुला म्याथमा जुन पढाएका छौं, यहाँ नम्बर अफ पेयर पोसिबल चाहिँ यति हुन्छ. n into n minus 1 divided by factorial 2. This much number of pair is possible because you have 100,000 stars. 100,000 stars. Kinetic energy सबैको लिनु पर्यो. पोटेन्शियल एनर्जी चाहिँ पेयरको लिनु पर्यो. पोटेन्शियल त ग्रेभिटी एक्ट हुन्छ पेयरमा है. त्यसैले you have
this much pair. N square minus n square n नै आफू 10 to the 5 छ है 10 to the 5 n छ n square 10 to the 10 हुन्छ 10 to the 10 भयो यो चाहिँ नि n मात्रै छ अर्को टर्म 10 to the 5 भयो भने अर्को टर्म त एकदमै नेग्लेक्ट गर्न सकिन्छ 10 to the 10 को कम्पेरिजनमा 10 to the 5 नेग्लेक्ट गर्न सकिन्छ त्यसैले हामीले लेखिदियौ this is approximately equals to n square by 2 you can put it as well but usually in many books approximation has been considered यो मैले हाम्रो कार्टुनानको बुकमै हाम्रो टेक्स्ट बुकमै भएको हुनाले यो राखिदिएको छु n square by 2 so what you have to do is to calculate to write expression for potential energy you have to multiply it with n square by 2 kinetic energy मा चाहिँ नि हामीले n मात्रै मल्टिप्लाई गर्यौं है so what is this this is actually radius of the global cluster gc is for global cluster so you have kinetic energy and potential energy according to Virial theorem भनेको यो सिस्टम स्टेबल हुनको लागि बाहिर नन स्केनको लागि स्केप नहुनको लागि Virial of the system 0 हुनको लागि चाहिँ यो satisfy हुनु पर्छ now substitute what you found for what you have written for kinetic and potential energy त्यो कुरा यसमा राखौं त्यो राखेर यसबाट velocity निकाल्न सक्छौं त्यो velocity चाहिँ नि एभरेज velocity भनेको त्यहाँको एउटा स्टारको velocity यो निकाल्यो भने देखिन्छ average velocity of a star in the global cluster is about 3 km per second okay and escape velocity using Newtonian mechanics you can calculate yeah हामीले कहाँ Newtonian mechanics राखेका छौं you have a relation between escape velocity and average velocity use that relation it is 2 times than that of average velocity so escape velocity should be 6 km per second सबैको एभरेज velocity 3 छ यदि कसैको 6 भइदियो भने त्यो बाहिर निस्किन सक्छ है this is escape velocity so derive this is you have done this in school so you can write it directly similarly I have written another numerical this is for homework the average velocity of the star in the global cluster is 4 km per second average velocity आफै दिएकै छ सुरुमा है find the diameter of the global cluster को diameter निकाल्नु छ अघि diameter दिएको थियो है assuming the average distance between the stars equals to 1.5 times than the radius of the cluster अघि चाहिँ हाम्रो equals to the radius of the cluster अघिकै न्यूमेरिकललाई म चेन्ज गरेर भ्यालुहरु चेन्ज गरेर निकाल्ने कुरा पनि चेन्ज गरेको छ यसमा हामीले डायमिटर निकाल्नु छ ग्लोबल क्लस्टर the number of stars in the global cluster is 10 to the 6 of each one solar mass is number 10 to the 6 राखिदिएको छ अघि 5 थियो 10 to the 5 यो 10 लाख हो मिलियन मा हो of each one solar mass find the escape velocity of the star so you have to calculate diameter of the global cluster as well as escape velocity so you have average velocity so you can directly calculate escape velocity but to calculate average velocity to calculate escape velocity you should have diameter of global cluster so to find escape velocity to calculate in a systematic way you have to find out diameter of global cluster at first and then use that relation and you can find escape velocity of this star यसरी यसमा क्याल्कुलेट गर्न सकिन्छ यो मैले यसमा लेखिन यसको आन्सर पनि लेखिन यो आफै गर्ने र यस्तो खालको न्यूमेरिकल एउटा टाइपको न्यूमेरिकल हो अहिलेसम्म हामीले न्यूमेरिकल फर्स्ट टाइम इन्ट्रोड्युस गरौँ यस्तो टाइपको न्यूमेरिकल त्यस्तै सेकेन्ड यो फोर्थ सेमेस्टरमा सेकेन्ड कोर्समा न्यूमेरिकलहरु प्रोबब्ली 5 डिफरेन्ट टाइप्सको छ गर्नुपर्ने विभिन्न च्याप्टरहरुमा यो चाहिँ फर्स्ट टाइप यस्तो टाइपको Virial theorem युज गरेर क्याल्कुलेट गर्ने न्यूमेरिकल अब हामी जिन्स लिमिटमा जान्छौं अर्को क्लासमा त्यसपछि हामी जान्छौं जिन्स मास जिन्स लेन्थ क्याल्कुलेट गर्छौं त्यसरी क्याल्कुलेट गर्दा त्यहाँको न्यूमेरिकलहरु एकदमै इम्पोर्टेन्ट छ है त्यो सेकेन्ड च्याप्टर हो जसको न्यूमेरिकल यो दुईटा च्याप्टर अहिले हामी त्यसपछि हामी न्यूक्लियर रिएक्सन्समा स्टारको सेन्ट्रल रिजन भित्रको कुराकानीतिर जान्छौं okay so I have taken only 1 hour or even less than 1 hour ठीक छ आज मैले यतिसम्म मात्रै जाने अर्को क्लासमा चाहिँ हामी जिन्स इनस्टेबिलिटी जिन्स मास जिन्स लेन्थ क्याल्कुलेट गर्छौं र स्टार फर्मेसनको 4 डिफरेन्ट स्टेजेसहरु डिस्कस गर्छौं जुन चाहिँ डार्क इपोकलाई कम्प्लिटली डार्कलाई डार्क हटाउनलाई अथवा ब्राइट बनाउनको लागि
इम्पोर्टेन्ट थियो डार्क इपोक सम्म त के हुन्छ भन्ने कुरा जिन्स इनस्टेबिलिटीमा अर्को क्लासमा हामी डिस्कस गर्छौँ र भिरियल थ्योरम चाहिँ भिरियलाइज सिस्टम भिरियलाइज हुन्थ्यो डार्क इपोकसम्म भनेको त्यहाँनिर ग्राभिटीले कहिले पनि चाहिँ ग्राभिटीले जित्न सक्दैन थियो नजिक नजिक आउने फेरि डिस्पर्स हुने नजिक नजिक आउने डिस्पर्स हुने एग्रिगेट हुन खोज्ने डिस्पर्स हुने है कहिले पनि एग्रिगेसनतिर गएन ओके ओके अब म केही दिन पछाडि म एउटा दुईटा हाम्रो दुईटा क्वेसन्स हुन्छ ओपन बुक एक्जामिनेसनमा हामी ओपन बुक एक्जाम लिँदाखेरि हामी सिडिपीको स्टुडेन्टलाई मात्रै लिन्छौँ है आफ्नो कलेजमा आफ्नो इन्टर्नल एक्जामिनेसन हो त्यो एक्जाममा हामीले जुन क्वेसन पठाउँछौँ त्यो क्वेसन चाहिँ म सबैलाई पठाउँछु एउटा मोडल क्वेसन पनि म पठाउँछु एउटा मात्रै क्वेसन बनाएर पठाउँछु इलाबोरेटिभ टाइपको तपाईँले कपीबाट अथवा कुनै ठाउँबाट सजिलै सारेर लेख्न सक्नुहुन्न पहिले थिङ्क गर्नुपर्छ प्लान गर्नुपर्छ कुन पहिले लेख्ने त्यसपछि के लेख्ने त्यसपछि के लेख्ने है त्यो थिङ्किङको लागि हामी 30 मिनट्स टाइम दिन्छौँ पहिले प्रोपर प्लान गर्ने यसको लागि एक दिन हामी अगाडि ओरिएन्टेसन पनि गर्ने भनेका छौँ तर सुरुमा चाहिँ ब्ल्याङ्क एउटा खाली कागज राख्नुपर्छ त्यहाँ खाली कागजमा आफूले प्लान गर्नुपर्छ पहिले क्वेसन पढ्ने क्वेसन रिपिटेडली पढेर बुझ्न कोसिस गर्ने त्यसपछि पहिले म यो डिफाइन गर्छु पेन्सिलले अथवा केहीले लेख्ने त्यो हामीलाई पठाउनु पर्दैन त्यो पहिले म यो डिफाइन गर्छु त्यसपछि यो गर्छु त्यसपछि यो गर्छु यो डेरिभेसन गर्छु यो न्युमेरिकल पनि जोडेको रहेछ यसरी गरेर एक खालको क्वेसनको प्याकेजै हुन्छ लामो क्वेसन हुन्छ ती क्वेसन को प्लान गरिसकेपछि अनि लेख्न सुरु गर्दा जता जता हेरे पनि भयो र हामी कतिचोटि भिडियो तपाईको अनुहार हामी कुन बेला फोटो खिच्छौं कुन बेला एटेन्डेन्स गर्छौं र हामीले लेखिरहेको बेला हामी तपाईलाई छोड्दिन्छौं तपाईहरुले त्यही भिडियोमै बसेर लेखिरहनु पर्दैन है तर बेला बेलामा एटलिस्ट कतिचोटि तपाईले अनुहार देखाउनु पर्छ लेखिरहेको पिरियडमा त्यो कुरा हामी भन्छौं ओरिएन्टेसनमा है अनि त्यसपछि लास्टमा सबमिसन हुँदाखेरि तपाईको प्रब्लमहरु आउँछ तपाईलाई पीडीएफ बनाउँदाखेरि सबमिट गर्दाखेरि त्यो प्रब्लमहरु हामी सबै प्रब्लम सल्भ गर्छौं कसरी कसरी हुन्छ त्यो कुरा ओरिएन्टेसनमा हामी डिस्कस गर्छौं त्यो ओरिएन्टेसनमा चाहिँ म सबै जनालाई बोलाउँछु तपाईहरुलाई ओरिएन्टेसनमा सबैलाई बोलाउँछु एक्जाममा चाहिँ अब तपाईहरुको कलेजहरुले पनि एक्जाम लिन्छ अहिले लिइराछ प्रोबब्ली सेकेन्ड सेमेस्टरको एक्जाम चाहिँ ओपन बुक एक्जाम लिइराछ ओके बाइ बाइ अहिले बाइ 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 गरे है मेरो फेरि क्लास अर्को फेरि उता थर्ड सेमेस्टरलाई अहिले 1 घण्टा टाइम छ